नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म गोविन्द धिताल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। हृदयघातका कारण दिवंगत हुनुभएका संविधान सभाका अध्यक्ष नेमवाङ प्रति श्रद्धाञ्जली अर्पण। नेमवाङको शालीन व्यक्तित्व अविस्मरणीय रहेको नेताहरूको स्मरण। राष्ट्रिय राजनीतिमा सहमति, सहकारी र एकताका असल वकालतकर्ता नेमवाङको असामयिक निधन। नेमवाङको गृह जिल्ला इलाम शोकबन्द। स्वर्गीय नेमवाङको राजकीय सम्मानका साथ बिहिबार अन्त्येष्टि गरिने। अन्त्येष्टिको दिन सार्वजनिक विदा, 3 दिनसम्म शोक मनाउने एमालेको निर्णय। देशभर पछिल्लो समय डेंगू र स्क्रब टाइफसको संक्रमण बढ्दो। लामखुट्टे नष्ट गर्ने सरकारी अभियान प्रभावकारी नभएको सर्वसाधारणको गुनासो। नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न राजदूतहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। वैदेशिक रोजगारलाई व्यवस्थित र सुरक्षित बनाउन 45 बुँदे निर्णय। उत्तर कोरियाली नेता किम जोङ उन रुसमा करिब 20 घण्टा रेलको यात्रा गरेर रुस पुगेका नेता किमले यसै साताको अन्त्यमा रुसी राष्ट्रपति पुटिनसँग भेटवार्ता गर्ने। र चीनमा आयोजना हुने एसियाली प्रतियोगितामा पुरुष क्रिकेटको खेल तालिका परिवर्तन। परिवर्तित तालिका अनुसार समूह ए मा परेको नेपालले पायो मालदिप्स र मंगोलियालाई प्रतिद्वन्द। अब समाचार विस्तारमा। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङको हृदयघातका कारण आज बिहान आकस्मिक निधन भयो। उहाँको निधनप्रति विभिन्न क्षेत्रका व्यक्तित्वहरूले आज बिहानैदेखि श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। पार्टीका शीर्ष नेता लगायत विशिष्ट व्यक्तित्वहरूले एमाले केन्द्रीय कार्यालय च्यासलमा पुगेर नेमवाङको पार्थिव शरीरमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ भने नेमवाङलाई अविस्मरणीय नेताको रूपमा पनि आज नेताहरूले स्मरण गरिरहनु भएको छ। श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिएका नेमवाङको पार्थिव शरीरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभयो। आफूले पार्टीका एक असल सारथी सदाका लागि गुमाएकोमा पीडा भएको भन्दै अध्यक्ष ओलीले गहिरो दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय नेमवाङको पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण गरी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभयो। ऐतिहासिक संविधान सभाको अभिभावक नेमवाङको निधनबाट आफू मर्माहत भएको माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले स्मरण गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेमवाङको निधनप्रति दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनालले आफ्ना राजनैतिक समकक्षी गुमाएकोमा पीडाबोध गर्दै उहाँको पार्थिव शरीरमा पुष्पगुच्छा चढाई श्रद्धासुमन अर्पण गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पार्टी कार्यालयमै पुगेर राष्ट्रिय झण्डा उडाएर नेमवाङ प्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत नेताहरूले संविधान सभा अध्यक्ष नेमवाङको पार्थिव शरीरमा पुष्प अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले पनि नेमवाङ प्रति श्रद्धाञ्जली प्रकट गर्नुभयो। उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उपसभामुख तथा राष्ट्रिय सभाका उपाध्यक्ष लगायत विभिन्न पार्टीका नेता तथा कार्यकर्ताले नेमवाङ प्रति श्रद्धासुमन अर्पण गर्नुभएको छ। पूर्व सभामुख नेमवाङ प्रति श्रद्धाञ्जली अर्पणका लागि पार्टी कार्यालयमा विभिन्न दलका नेता तथा कार्यकर्ता र सर्वसाधारणको ठूलो उपस्थिति रहेको थियो। मृदुभाषी र शालीन व्यक्तित्व नेमवाङले 2 कार्यकाल संविधान सभाको अध्यक्षको नेतृत्व गरी संविधान निर्माण गर्न सबै दललाई सहमतिमा ल्याउन स्वर्गीय नेमवाङको भूमिका प्रशंसा योग्य रहेको छ। उहाँकै कार्यकालमा 2072 साल असोज 3 गते संविधान सभाले नेपालको संविधान घोषणा गरेको थियो। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङको निधनबाट मुलुकले लोकतान्त्रिक आन्दोलनका योद्धा गुमाएको भन्दै नेताहरूले दुःख व्यक्त गर्नुभएको छ। जुन खालको समन्वयकारी, सहकारी, सबैलाई मिलाएर लिएर जाने जुन खालको एउटा राजनीतिमा सुसंस्कृत राजनीतिको अभ्यास गर्नुभयो, संविधान निर्माणमा
त्यसैले उहाँको महत्त्वपूर्ण र अहम भूमिका रह्यो र उहाँको त्यो योगदान नेपाली जनताले नेपालको परिवर्तनले सधैँभरि स्मरण गरिरहनेछ। सुभाष नेमाङको निधन भनेको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको लागि, नेपालको समाजवादी आन्दोलनको लागि र यो देशको लागि संवैधानिक प्रक्रियाको लागि पनि एउटा ठुलो क्षति। सभाको सभामुख हैसियत थियो, सङ्कलकारी भूमिका निर्वाह गर्नु भूमिका निर्वाह गरे। म आफै संवैधानिक समितिको सभापति, कतिपय अप्ठ्यारो विषयहरू हुन्थ्यो, दलहरू बिचमा सहमति जुटाउन र उहाँको त्यस्तो अप्ठ्यारो बेला जहिले नै उहाँको सहयोग लिने कोसिस गरेर हाम्रो सहकारी पनि थियो। त्यसर्थ एउटा ठुलो राजनीतिक क्षति त भएन, व्यक्तिगत रूपमा ठुलो मित्र गुमाएको मैले। संविधान निर्माणको मुख्य अभिभारा लिनुभएका नेता नेङवाङले कम्युनिस्ट आन्दोलनको विकास तथा समाजवादी आन्दोलनमा पुर्याउनु भएको योगदानबारे नेताहरूले स्मरण गर्नुभयो। उहाँले सबै राजनीतिक दलहरूसँग, एउटा एमालेको नेता भएर होइन, सबै राजनीतिक दलहरूसँग अत्यन्तै चाहिँ सहजतापूर्वक चाहिँ भूमिका खेलेर होइन, आफू आउने समस्यासँग पनि अझ सचेत र सतर्क भएर उहाँले संविधान निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँले देशको वाम लोकतान्त्रिक आन्दोलनमा धेरै योगदान गर्नुभएको छ। उहाँ गए पनि उहाँका योगदानहरू अविस्मरणीय रहनेछ र हामीले उहाँलाई उहाँका सद्गुणहरूमा सम्झिरहँ र त्यसबाट प्रेरित भइरहँ। यस्तो अवस्थामा हामीले एउटा अभिभावक गुमायौँ कि जतिखेर केही सङ्कटहरू देखिएका, केही अप्ठ्यारोहरू देखिरहेको बेलामा सबैले स्वीकार्ने, सबैले कुरा गर्न सक्ने र त्यो नैतिक शक्ति आर्जन गरेको, नैतिक पुँजी आर्जन गरेको एउटा अभिभावक, एउटा महत्त्वपूर्ण पात्र हामीले गुमाएका छौँ। उहाँको योगदान, उहाँको सम्झना रहनेछ। हामी उहाँका सहकर्मीहरूले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन हामी यो शोकलाई, दुःखलाई हामीले शक्तिमा रूपान्तरण गर्छौँ, समझदारी गर्छौँ भन्ने हाम्रो विश्वास पनि हो। उहाँ त्यो हिरो, नेपालको हिरो कहिले पनि मर्ने छैन। नेपाली जनताको मनमा 1,00,000 वर्षसम्म बाँच्ने स्थिति भएछ नेपाल राष्ट्रको भने पनि कसैले बिर्सने छैन। पछिल्लो दिनमा फेरि पनि चाहिँ सहकार्यको जुन समन्वयकारी भूमिकाको जुन उहाँले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, त्यो चाहिँ सधैँभरि सम्झने खालको कुराहरू छ। अब उहाँ एउटा भनौँ न गुरु जस्तो हुनुहुन्थ्यो, खासमा हामीलाई मार्गनिर्देश गर्नुहुन्थ्यो। जहिले पनि फेरि जतिखेर पनि हामीले कुनै सल्लाह सुझाव माग्दाखेरि उहाँ उपलब्ध हुनुहुन्थ्यो। गए राति हृदयघात भएपछि उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लैजाने क्रममा नेङवाङको बाटोमा नै निधन भएको थियो। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा जारी बीपी साहित्य महोत्सव स्थगित भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा संविधान सभाका अध्यक्षको निधनप्रति शोक व्यक्त गर्दै महोत्सवको अन्तिम दिनको सबै कार्यक्रम स्थगित गरिएको उल्लेख गरिएको छ। क्यामेरामा ध्रुव थापा र प्रदुम्न ढुङ्गेलका साथ सलोजा दाहाल, काठमाडौँ। दिवंगत सुभाष नेमाङ एक पार्टी विशेषको मात्र नभई राजनैतिक रूपमा देशकै अभिभावक भएको प्रतिक्रिया नेता तथा सर्वसाधारणको छ। संविधान सभा अध्यक्षको रूपमा उहाँले निर्वाह गर्नुभएको भूमिका स्मरण योग्य रहेको भनाई उहाँहरूको छ। अत्यन्तै शालीन, भद्र, विरोधीहरूका माझ पनि उहाँका कुरा अत्यन्त सुनिन्थ्यो, किनभने उहाँ जहिले पनि सही, सत्य र नियमसङ्गत कुरा गर्नुहुन्थ्यो। शालीन व्यक्ति थियो जसले मुलुकलाई ठिक दिशामा डोराउन सक्ने क्षमता राख्ने उहाँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो। र मूलत संविधान निर्माण जस्तो कठिन कुराको पनि अगुवाई गरेर राष्ट्रलाई एक सूत्रमा बाँध्ने कुराको अगुवाई गर्ने व्यक्तित्व। संविधानलाई अब कार्यान्वयन गर्दाखेरि यसमा चाहिँ दलहरूको पनि त्यसमा चाहिँ अब भूमिका रहन्छ र त्यसमा चाहिँ सबैले चाहिँ आफ्नो क्षेत्रबाट कन्ट्रिब्युसन गरेर यो संविधानलाई कार्यान्वयन गराउनुपर्छ भन्नेमा चाहिँ उहाँको जोड चाहिँ रहिरहन्थ्यो। हामी जस्ता राजनीतिकर्मी प्रत्येकले सुभाष दाईको जस्तै संयमलाई, शालीनतालाई र विपरीत विचार, विमतिको विचार, फरक विचार राख्दा पनि आक्रामकता होइन, शालीनता राख्ने कुरा सिक्न जरुरी छ। म कामना गर्छु उहाँ जहाँ पुग्नु भएको बेला भगवानको साथमा उहाँको बास हुन सकोस्। सबै दलहरूलाई मिलाएर चाहिँ सहमति सहकार्यको
जुन एउटा हाम्रो स्पिरिट छ त्यस अनुसार चाहिँ हिँड्ने मान्छे हो। संविधान सभाभित्र रहेका 30-31 दलहरूलाई एकै ठाउँमा लिएर देशको निकासको लागि सबै जात जाति भाषा भाषी क्षेत्रलिङ्ग समुदायको अधिकारलाई सुनिश्चित गर्ने गरी संविधानको सुनिश्चितता बनाउने कुरामा उहाँले भूमिका खेल्नुभयो। त्यस्तो एउटा टावरिङ पर्सनालिटीलाई आज हामीले गुमाउनु परेको छ, जसले नेकपा एमालेको जीवनमा त ठुलो क्षति पुगेकै छ, तथापि सिङ्गो देशले एउटा असल एउटा नेता गुमाएको छ। नेपाली राजनीतिमा सुभाष छरेर सुभाष चन्द्र नेमाङ अस्ताएका छन्। राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य र एकताका असल वकालतकर्ता एवं शालीन नेताको छवि बनाएका नेता नेमाङको निधनले एउटा राजनीतिक मियो ढलेको अनुभूति सर्वत्र गरिएको छ। सुभाषको अर्थ हुन्छ मिठो बास्ना अर्थात् सुगन्ध। आफ्नो नाम जस्तै साँच्चीकै सुभाष छरेर अस्ताएका छन् सुभाष। सुभाषको अर्थ सुकृति पनि हुन्छ। नाम जस्तै असल कृति राखेर अनि प्रसिद्धि कमाएर सुभाषको महाप्रस्थान भएको छ। नेपाली राजनीतिमा शालीन र सबैलाई मिलाएर जान सक्ने नेताको रूपमा सुभाष चन्द्र नेमाङको छवि। परिपक्व, शालीन, समन्वयकारी र सबैलाई मिलाएर लैजान सक्ने साझा व्यक्तित्व। पेशा पनि वकालत अनि सहमति र सहकार्यको राजनीतिका एक वकालतकर्ता पनि। संविधान सभा अध्यक्ष हुँदा सुभाष नेमाङले सम्भवतः सबैभन्दा धेरै दोहोर्याउने शब्द थियो सहमति। सहमति हुन्छ, हुनुपर्छ र सहमतिको विकल्प छैन, त्यो बेला सुनिने यो वाक्य सम्भवतः धेरैका मानसपटलमा आज पनि ताजै छ। जीतको मनोविज्ञानमा रहेको तत्कालीन माओवादी र हारको मनस्थितिमा रहेका पुराना दलको व्यवहारले राजनीति र समाज तातिएको बेला संविधान सभाको अध्यक्ष भएका थिए सुभाष नेमाङ। यस्तो परिस्थितिमा पनि सधैँ सहमति र सहकार्यको कुरा नेमाङको मुखबाट बारम्बार सुनिन्थ्यो। सबैलाई मिलाएर लैजान सक्ने समन्वयकारी क्षमताले समकालीन नेपाली राजनीतिमा पत्याइएका अभिभावक जस्तै थिए नेमाङ। संसद सञ्चालनका क्रममा तत्काल आएका चुनौतीलाई सहज रूपमा अघि बढाउन खप्पिस नेमाङ प्रतिवाद गर्ने नेता तथा सांसदलाई व्यङ्ग्यात्मक र मिठो शैलीमा जवाफ दिएर सभालाई रोचक बनाउँथे। संविधान लेखनमा अतुलनीय योगदान पुर्याएका अध्यक्ष नेमाङ अपराध शास्त्रका ज्ञाता र राजनीतिमा संविधान र कानूनको प्रयोग मामिलाका जानकार थिए। उनले प्रतिनिधि सभा र अन्तरिम व्यवस्थापिकाको सभामुख तथा पहिलो र दोस्रो संविधान सभा अध्यक्ष, नेकपा एमालेको उपाध्यक्ष र संसदीय दलको उपनेताको जिम्मेवारी सम्हाले। प्राध्यापन, वकालत र राजनीतिलाई पनि उनले सँगसँगै अघि बढाए। विक्रम सम्वत 2056, 2064, 2070, 2074 र 2079 को चुनावमा इलाम निर्वाचन क्षेत्र नम्बर 2बाट विजयी नेमाङले नेपालको संसदीय लोकतान्त्रिक अभ्यासमा आफूलाई परिपक्व राजनीतिज्ञको रूपमा प्रमाणित गरे। पार्टीभित्र कतिपय मुद्दामा फरक विचार र धारणा राख्ने नेमाङ पछिल्लो पटक दलले गर्दै आएको संसद अवरोधप्रति असहमति जनाउँदै अभिव्यक्ति समेत दिएका थिए। दलहरूबीच बेला बखत घटना विशेषका कारण देखिने तिक्ततालाई निरन्तर वार्ता र संवादबाट सहमतिमा पुग्न सकिने धारणा राख्ने नेमाङ सबैसँग भेटघाट र वार्ता छलफलका लागि सहज नेता थिए। आवेश र चर्को प्रतिक्रियाबाट सधैँ जोगिने र कतिपय सन्दर्भमा घुमाउरो पारामा प्रतिक्रिया दिने नेमाङको पत्रकारहरूसँग कुरा गर्ने आफ्नै विशिष्ट खालको शैली पनि थियो। जस्तोसुकै विवाद र असहमति भए पनि सधैँ सहमति र सहकार्यको असल राजनीतिक संस्कृतिको जगमा आफूलाई प्रस्तुत गर्ने सुभाषले नेपाली राजनीतिमा सधैँ सुभाष छोडिरहनेछन्। असल राजनीतिक संस्कारको सुभाष छरेर अस्ताएका एक शालीन नेता सुभाषप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। निराजन खनाल, नेपाल टेलिभिजन। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको निधनले उहाँका गृह जिल्ला इलाम शोकमग्न छ। राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य, एकताका सूत्रधार र इमान्दार छवि बनाएका नेमाङको निधनले इलामको राजनीतिमा ठूलो क्षति पुगेको इलामवासीको भनाइ छ। इलाम क्षेत्र नम्बर 2 का संघीय सांसद सुभाष नेमाङको स्थायी घर इलाम नगरपालिका 7 सुन्तलाबारी हो। इलामको मियोको रूपमा रहेका सुभाष नेमाङको अप्रत्याशित निधनले इलाम अहिले शोकमग्न छ। अथवा कुनै पनि विचारको समूहको मान्छे भन्दाखेरि पनि सम्पूर्ण इलामलाई आज जुन सुभाष नेमाङको नामबाट इलामले परिचय प्राप्त गरेको थियो, त्यसले गर्दाखेरि आज सिङ्गो इलामलाई दुखेको छ। सुभाष चन्द्र नेमाङको रक्ति भर पनि कहीँ कतै पनि
भ्रष्टाचारजन्य कुराहरूमा अथवा अन्य कुराहरूमा नाम नजोडिनु एउटा निष्कलङ्क व्यक्तित्व वा भनौँ हामी नेपालीले गर्व गर्ने सगरमाथा जस्तै चोखो राजनीतिक जीवन उहाँको यो हाम्रो लागि अनुकरणीय छ। 2056 सालबाट निरन्तर संसदीय निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट नेमाङ निर्वाचित हुँदै आएका थिए। नेमाङ हाल नेकपा एमालेका उपाध्यक्ष समेत रहेका थिए। राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य, एकताका सूत्रधार र इमानदार छवि बनाएका नेमाङ जिल्लावासीका लागि राजनीतिक मियो रहेका थिए। राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने कुरामा उहाँले खेल्नुभएको भूमिकालाई म सधैँ उच्च रूपमा म सम्मानका साथ उहाँलाई स्मरण गर्न चाहन्छु। नेमाङले आदर्श उच्च माध्यमिक विद्यालयबाट 2023 सालमा एसएलसी उत्तीर्ण गरेका थिए। त्यसपछि उनी इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अध्ययन गरेका थिए। क्याम्पस अध्ययन गर्दै गर्दा 2029 सालबाट कम्युनिस्ट राजनीतिमा होमिएका नेमाङको निधनले अपूरणीय क्षति भएको इलामवासीको भनाइ छ। उहाँले इलामको लगायत देशकै संविधान निर्माणको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र इलाममा हाम्रो आदर्श माध्यमिक विद्यालयमा यो सूचना प्रविधि मैत्री विद्यालय स्मार्ट स्कुल बनाउनमा उहाँको पनि महत्त्वपूर्ण भूमिका र योगदान रहेको छ। उहाँलाई सम्झिरहँदाखेरि एउटा शालीन व्यक्तित्व निर्माण गर्नुभयो जसरी आफूलाई चिनाउँदाखेरि एउटा बौद्धिक नेतृत्व वर्गमा आफूलाई स्थापित गर्नुभएको थियो। विक्रम सम्वत 2033 मा राजद्रोह मुद्दामा नेमाङले जेल समेत परेका थिए। विक्रम सम्वत 2048 र 52 मा राष्ट्रिय सभाको सदस्यमा निर्वाचित नेमाङ मनमोहन अधिकारी नेतृत्वको मन्त्रीमण्डलमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भएर इलामको राजनीतिमा स्थापित भएका थिए। पद र प्रतिष्ठामा भन्दा पनि जनताका पक्षमा काम गर्न रुचाउने नेमाङले पार्टीले दिएको टिकट पनि अस्वीकार गरेको उनका सहपाठीको भनाइ छ। ऊ टिकट लिनलाई यस्तो लालची थिएन त्यो मान्छे, किनभने उसले चाहिँ उसको जो प्रोफेसन चाहिँ उसमा वकालतमा थियो, राम्रो पैसा कमाइरहेको थियो उसले। अनि त्यसले गर्दाखेरि वर्षको चाहिँ यसलाई अहिले नै नजाउँ राजनीतिक नगरौँ भन्ने खालको त्यो एक लड चाहिँ उसले गर्यो। अब पार्टीले चाहिँ के गर्यो थाहा भएन मलाई। संसदको सार्वजनिक लेखा समितिको सभापति, सभामुख र संविधान सभाको अध्यक्ष भई इलामको मात्रै नभएर देशको नेतृत्वमा नेमाङको भूमिका छ। नेमाङले इलामको विकास निर्माणमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। इलामको विकासको निम्ति, समृद्धिको निम्ति, सुशासनको निम्ति सबलाई सहकार्य गर्दै एउटा नेतृत्वदायी भूमिका खेल्नुभएको थियो। संविधान निर्माण सँगसँगै उहाँको अतुलनीय योगदान छ। शालीन र नम्र स्वभावका नेमाङको निधनले इलामका राजनीतिक दल, नेता, सामाजिक अभियन्ता, विद्यार्थी, प्राध्यापकले दुःख व्यक्त गरेका छन्। नेमाङको निधनले इलामको मात्रै नभएर देशको नै अपूरणीय क्षति पुगेको अधिकांशको भनाइ छ। समृद्ध इलामका पक्षमा निरन्तर लागि पर्ने सुभाष नेमाङको सपना अब इलामका अहिलेका राजनीतिक दलका नेतृत्वहरूले पूरा गर्नुपर्ने देखिन्छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम। अब एकैछिन विज्ञापन। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभा अध्यक्ष सुभाष नेमाङको निधनको खबरले मर्माहत र स्तब्ध बनाएको बताउनु भएको छ। आज बिहानै हृदयघातका कारण नेमाङको निधन भएको खबर पाए लगत्तै ट्वीट गर्नुहुँदै राष्ट्रपति पौडेलले सुभाष नेमाङको अप्रत्याशित निधनले आफू मर्माहत र स्तब्ध भएको बताउनुभयो। राष्ट्रपति पौडेलले दुःखको यस घडीमा नेमुवाङप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै नेमुवाङको परिवार, गणतन्त्र पक्षधर तथा उहाँको पार्टीप्रति गहिरो समवेदना प्रकट गर्नुभएको छ। संविधान सभा अध्यक्ष सुभाष नेमुवाङलाई सरकारले राजकीय सम्मान दिने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले उहाँको अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको हो। मन्त्री परिषद बैठकले नेमुवाङलाई राष्ट्रिय सम्मान दिने निर्णय गरेको सूचना तथा संचार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। दिवंगत सुभाष चन्द्र नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यसैबीच सरकारको निर्णयसँगै नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनको शोकमा सरकारले बिहिबार
सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज एक सूचना जारी गर्दै बिहिबार शोक बिदा हुने जानकारी गराएको छ। स्वर्गीय नेमाङको अन्त्येष्टि लिम्बूहरूको मुन्धुम विधि अनुसार बिहिबार गरिने पनि उहाँको परिवारले जानकारी दिएका छन्। स्वर्गीय नेमाङको 2 छोराहरू विदेशमा रहेकाले भोलि नेपाल आइपुगेपछि अन्त्येष्टि गरिने भएको हो। स्वर्गीय नेमाङको श्रीमती, 2 छोरा र 2 छोरी हुनुहुन्छ। पार्टीका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधनबाट नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनका साथै समग्र राष्ट्रकै लागि अपूरणीय क्षति पुगेको बताइएको छ। कार्यवाहक महासचिव प्रदीप गेवालीले आज शोक वक्तव्य जारी गर्दै उहाँको अकल्पनीय, आकस्मिक र अत्यन्त दुःखद निधनबाट नेकपा एमाले स्तब्ध र मर्माहत भएको बताउनु भएको हो। उहाँले नेमाङको असामयिक देहावसानले एमाले पार्टी पंक्तिका लागि मात्रै नभई नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनकै लागि ठूलो पीडा र क्षति पुगेको उल्लेख गर्नुभएको छ। यसअघि नेकपा एमाले पार्टी उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा पार्टीका सबै कार्यालयहरूको झण्डा 3 दिनसम्म झुकाउने निर्णय गरेको छ। ललितपुरको चियासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बिहानै आकस्मिक बसेको सचिवालयको बैठकले यो निर्णय गरेको नेता प्रदीप गेवालीले जानकारी दिनुभएको हो। यसैगरी असोज 2 गते पार्टी केन्द्रीय कार्यालयले श्रद्धाञ्जली सभाको आयोजना गर्ने निर्णय भएको पनि एमाले नेता गेवालीले जानकारी दिनुभयो। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनका कारण यही भदौ 27 गते बुधबार दिउँसो 1 बजेका लागि राखिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सूचना प्रकाशित गर्दै स्थगन भएको जानकारी दिनुभएको हो। आजका लागि निर्धारण भएको प्रतिनिधि सभाको संसदीय सुनवाई समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठक पनि स्थगन भएको छ। अब फेरि केही बेर विज्ञापन। अब 43 र 53 ग्रेड सहित होङ्सी सिमेन्ट। अब बाँकी समाचार। मध्य प्रदेश सभाका सदस्य बिन्दु यादवको आज जनकपुर धामको प्रादेशिक अस्पतालमा निधन भएको छ। सर्लाही निवासी 45 वर्षीय यादव 2 वर्षदेखि पार्टीगढको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। उहाँको आज अपराह्न जनकपुर स्थित स्वर्गद्वारीमा अन्त्येष्टि गरिएको छ। तत्कालीन मधेसी जनअधिकार पार्टीको स्थापनाकालदेखि नै राजनीतिमा सक्रिय यादव मधेसी, दलित, आदिवासी, जनजाति र महिलाका हक र अधिकारका लागि संघर्ष गर्दै आइरहनु भएको थियो। उहाँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत हुनुहुन्थ्यो। मध्य प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादवले उहाँको निधनबाट मधेसले एक जुझारु नेत्री गुमाएको उल्लेख गर्नुभएको छ। साहित्यकार एवं पत्रकार राजेन्द्र पराजुलीको निधन भएको छ। निमोनियाका कारण 59 वर्षको उमेरमा अस्पतालमा उहाँको निधन भएको हो। गैराती छातीमा समस्या भएपछि उहाँलाई ललितपुरको ग्वाडको स्थित B&B अस्पतालमा भर्ना गरिएको थियो। उहाँको आजै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरियो। स्वर्गीय साहित्यकार पराजुली नेपालको आर्थिक मामिला सम्बन्धी पत्रकारिता र सम्पादनमा दखल राख्नुहुन्थ्यो। उहाँका जन्तर मन्तर, अघोरी, कोटेश्वरको केटो, शुक्रराज शास्त्रीको चस्मा, यात्रा लगायतका कृतिहरू प्रकाशित छन्। नेपाल टेलिभिजनका वरिष्ठ सहायक प्रशासन पदमा कार्यरत कर्मचारी खिमबहादुर खत्रीलाई मातृ शोक परेको छ। उहाँका आमा धनकला खत्रीको 83 वर्षको उमेरमा आज निजी निवास बुटवलमा निधन भएको हो। विक्रम सम्बन्ध 1998 साल वैशाख 1 गते जन्मनुभएका धनकला केही समयदेखि अस्वस्थ हुनुहुन्थ्यो। स्वर्गीय धनकला खत्रीका 2 छोरा र 6 छोरी हुनुहुन्छ। यसैबीच नेपाल टेलिभिजन कर्मचारी संघ तथा नेपाल टेलिभिजन कर्मचारी युनियनले छुट्टा छुट्टै विज्ञप्ति जारी गरेर स्वर्गीय खत्रीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गरेको छ। पछिल्लो समय डेङ्गी संक्रमणका बिरामीहरू झन बढ्दै गएका छन्। गर्मी बढेसँगै फैलिएको डेङ्गी गएको 1 हप्तामा मात्र 3152 जनालाई संक्रमित
भएको छ। सरकारले यसको नियन्त्रणको लागि लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गरे पनि प्रभावकारी नहुँदा सङ्क्रमण बढ्दै गएको सर्वसाधारणको गुनासो छ। भदौ महिनामा वर्षा हुने र केही दिन रोकिने गर्दा जमेर बसेको पानीमा लामखुट्टेका लार्भा बढ्न थालेपछि डेङ्गी संक्रमण दिनानुदिन बढिरहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। पानी पर्ने क्रम बढेसँगै गएको एक हप्तामा 3153 जनालाई संक्रमण देखिसकेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको हो। चिकित्सकका अनुसार डेङ्गी पानी जम्ने सफा ठाउँमा एडिस इजिप्ट र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फूल पार्दछ। ती फूल लार्भा बन्छ र त्यही लार्भा वयस्क भएपछि मानिसलाई टोक्छ र डेङ्गी संक्रमण हुन्छ। डेङ्गु रोकथाम नियन्त्रणको कार्ययोजना चाहिँ सबै स्थानीय तहहरूलाई पत्राचार गरेका छौँ, प्रदेशहरूमा पत्राचार गरेका छौँ। त्यो आधारमा उहाँहरूले क्रियाकलाप सम्पन्न गरिराख्नु भएको छ। सन् 2023 सुरु भएदेखि हालसम्म भने देशभर 24,842 जनामा डेङ्गी संक्रमण भइसकेको छ। जनवरी महिनामा 130, फेब्रुअरीमा 128, मार्चमा 203, अप्रिलमा 153, मे महिनामा 158 जनामा संक्रमण देखिएको हो। त्यसैगरी जुनमा 1002, जुलाईमा 6069 जनामा संक्रमण देखिएकोमा अगस्त महिनामा भने हत्तै बढेर 7294 जना देखिएको हो। सेप्टेम्बर महिना सुरु भएको 12 दिनमा 3602 जनामा संक्रमण देखिएको छ। देशको 75 जिल्लामा फैलिएको डेङ्गी संक्रमणबाट 14 जनाको मृत्यु भइसकेको महाशाखाले जनाएको छ। डेङ्गी संक्रमण सबैभन्दा बढी सुनसरी जिल्लामा छ। उक्त जिल्लामा हालसम्म 14228 जनामा संक्रमण देखिएको छ। मोरङमा 2254, धादिङमा 2197, झापामा 1364 र काठमाडौँ उपत्यकामा भने 463 जनामा संक्रमण देखिएको हो। क्यामेरामा ध्रुव थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। उता धादिङमा डेङ्गु संक्रमणकै कारण थप एकजनाको मृत्यु भएको छ। बिरामीको संख्यामा अझै कमी नआएको भन्दै स्वास्थ्य सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। महामारीको रूपमा देखा परेको डेङ्गी संक्रमणका कारण धादिङमा थप एकजनाको मृत्यु भएको छ। यससँगै डेङ्गीका कारण मृत्यु हुनेको संख्या जिल्लामा 2 पुगेको छ। जिल्लामा डेङ्गी संक्रमित बिरामीको संख्या बिस्तारै घट्नुपर्नेमा अझै नियन्त्रणमा नआएको भन्दै स्वास्थ्य सचेतना अपनाउन स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। अरू कुरा चाहिँ अब एउटा म स्वास्थ्य कर्मीको हिसाबले गर्दाखेरि हामीले अहिले चाहिँ यो फुल स्लिभवाला चाहिँ कपडा लगाउनु पर्यो हैन। सर्टहरू भयो, प्यान्टहरू भयो, हाफ प्यान्टमा हिँड्नु भएन, हाफ सर्टमा हिँड्नु भएन, अनि लोसनहरू युज गर्नु पर्यो। सँगसँगै चाहिँ सुत्दाखेरि रातिमा चाहिँ झुलको प्रयोग गर्नु पर्यो। 1 महिना अझै यसको संक्रमण बढ्न सक्ने अनुमान स्वास्थ्य कर्मीहरूको छ। धादिङ अस्पतालमा उच्च ज्वरो आएका बिरामीको अनुपातलाई हेर्ने हो भने पछिल्ला दिनहरूमा पनि डेङ्गी संक्रमित बिरामी दैनिक 50 देखि 65 जनासम्म उपचारका लागि आउने गरेको स्वास्थ्य कार्यालय धादिङको तथ्याङ्कमा उल्लेख गरेको छ। डेङ्गी संक्रमणका कारण मृत्यु हुनेहरूमा ज्वालामुखी र खनियाबास गाउँपालिकाको 1-1 जना रहेका छन्। जिल्लामा गत श्रावण महिना यता मात्रै 4000 को संख्यामा डेङ्गी संक्रमित बिरामी रहेको तथ्याङ्क जिल्ला स्वास्थ्य कार्यालय धादिङमा रहेको छ भने ती मध्ये धादिङ अस्पतालमा मात्रै 2866 जना यो रोगबाट संक्रमित बिरामी रहेको जानकारी अस्पतालले दिएको छ। यससँगै स्टक टाइफसका कारण पनि 1 जनाको मृत्यु भएको छ भने यो रोगबाट संक्रमित बिरामीको संख्या 120 जना रहेको छ। गत वर्षको तुलनामा यस वर्ष धादिङमा कीटजन्य रोग नियन्त्रण भन्दा बाहिर रहेको पनि स्वास्थ्य कर्मीहरूले जानकारी दिएको छ। यस्ता कीटजन्य रोगको नियन्त्रणका लागि अहिलेबाटै विशेष कार्यक्रमहरू सञ्चालन नगर्ने हो भने आगामी वर्षहरूमा झनै संक्रमण बढ्न सक्ने अनुमान स्वास्थ्य कर्मीहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। यतिखेर प्रमुख समाचार एकपटक फेरि। हृदयघातका कारण दिवंगत हुनुभएका संविधान सभाका अध्यक्ष नेमाङप्रति श्रद्धाञ्जली अर्पण। नेमाङको शालीन व्यक्तित्व अविस्मरणीय रहेको नेताहरूको स्मरण। राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य र एकताका असल वकालतकर्ता नेमाङको निधनले राजनीतिक वृत्त नै पीडामा। नेमाङको गृह जिल्ला इलाम शोकमग्न। स्वर्गीय नेमाङको राजकीय सम्मानका साथ बिहिबार अन्त्येष्टि गरिने। अन्त्येष्टिको दिन सार्वजनिक विदा 3 दिनसम्म शोक मनाउने एमालेको निर्णय।
देशभर पछिल्लो समय डेङ्गु र स्कब टाइफसको संक्रमण बढ्दो, लामखुट्टे नष्ट गर्ने सरकारी अभियान नै प्रभावकारी नभएको सर्वसाधारणको गुनासो। नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न राजदूतहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। वैदेशिक रोजगारलाई व्यवस्थित र सुरक्षित बनाउन 45 बुँदे निर्णय। उत्तर कोरियाली नेता किम जोङ उन रुसमा करिब 20 घण्टा पानी जहाजबाट यात्रा गरेर रुस पुगेका नेता किमले यसै साताको अन्तिममा रुसी राष्ट्रपतिसँग भेटवार्ता गर्ने। र चीनमा आयोजना हुने एसियाली प्रतियोगितामा पुरुष क्रिकेटको खेल तालिका परिवर्तित तालिकामा समूह एमा परेको नेपालले पायो मालदिप्स र मङ्गोलियालाई प्रतिद्वन्दी। सुनसरी जिल्लाको विभिन्न जंगल क्षेत्रका बस्तीहरूमा जंगली हात्तीको आतंक बढेको छ। करिब 1 महिनादेखि भारतको आसामबाट आएको जंगली हात्तीको आतंक पछिल्लो समय निकै बढेको हो। जंगली हात्तीले सुनसरीको तरहरा, नहडा र बराहा क्षेत्र आसपासका बस्तीहरूमा हरेक दिन राति वितण्डा मचाउँदै आएको छ। गैराती मात्र 3वटा घरमा हात्तीले पूर्ण रूपमा क्षति पुर्याएको इलाका वन कार्यालय तरहराका प्रमुख महेश शाहले जानकारी दिनुभएको छ। अघिल्लो वर्ष हात्ती आक्रमणका कारण सुनसरीमा एकजनाको ज्यान गएको थियो। यो वर्ष हालसम्म मानवीय क्षति भने नभएको वन कार्यालयले जनाएको छ। हरितालिका तीजको अवसरमा गण्डकी प्रदेश स्तरीय तीज सांस्कृतिक महोत्सव पोखरामा शुरू भएको छ। दिगो पर्यटनका लागि समान सहभागिता भन्ने नारा सहित पोखरामा रहेका महिला पर्यटन व्यवसायीहरूको संस्थाले 3 दिने तीज महोत्सवको आयोजना गरेको छ। महोत्सवमा गण्डकी प्रदेशका विभिन्न जिल्लामा रहेका महिलाहरूले तीजको महत्व र धर्म संस्कृति सम्बन्धी प्रतिभा प्रदर्शन र प्रतिस्पर्धा गर्नेछन्। तीज महोत्सवमा सांस्कृतिक प्रदर्शनी गरिनेछ भने आफ्नो वेशभूषा र संस्कृति झल्किने गरी झाँकी, र्याली, नाचगान सहित प्रभात फेरी गरिएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाली नेता किम जोङ उन रुस पुग्नु भएको छ। नेता किम चढ्नुभएको रेल रुसी भूमिमा प्रवेश गरेको रुसले जनाएको हो। नेता किम चढेको रेल उत्तर कोरियाबाट प्रिमोस्प्री क्षेत्रमा प्रवेश गरेको तस्बिर पनि रिया नावोस्कीले सार्वजनिक गरेको छ। दक्षिण कोरियाली रक्षा मन्त्रालयले भने हिजो नै नेता किम चढेको रेल रुसी भूमिमा प्रवेश गरेको जनाएको थियो। रुसी सञ्चार माध्यमका अनुसार उत्तर कोरियाली नेता किमले यसै साताको अन्त्यमा आफ्ना समकक्षी भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। 4 वर्षपछि उहाँले गरेको यो पहिलो विदेश भ्रमण हो। रातभर यात्रा गरेर नेता किम भ्लादिवोस्तोक पुग्नु भएको हो। सशस्त्र फौजका साथ उहाँ यात्रामा हुनुहुन्छ। उहाँका साथ वरिष्ठ सैनिक अधिकारीहरू पनि सहभागी छन्। द्विपक्षीय सैन्य सम्बन्ध तथा हात हतियार आपूर्तिका सम्बन्धमा छलफल गर्न उनीहरूलाई पनि भ्रमण दलमा समावेश गरिएको बताइएको छ। राष्ट्रपति पुटिन हाल वार्षिक आर्थिक मञ्चमा भाग लिने सिलसिलामा भ्लादिवोस्तोकमा हुनुहुन्छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी सञ्चार माध्यमलाई दुई नेताले संवेदनशील विषयमा छलफल गर्ने बताउनु भएको छ। दुवै नेताहरूबीचको वार्तामा अमेरिकी चेतावनीको व्यवस्था हुने प्रवक्ता पेस्कोभले पत्रकारहरूलाई जानकारी दिनुभयो। अब फेरि केही बेर विज्ञापन। अब आर्थिक समाचार। वैदेशिक रोजगारलाई व्यवस्थित र सुरक्षित बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा 45 बुँदे निर्णय भएको छ। भिन्न श्रम गन्तव्य मुलुकमा राजदूतहरूसँग 2 दिन छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न राजदूतहरूलाई निर्देशन दिनुभएको छ। वैदेशिक रोजगारलाई व्यवस्थित र सुरक्षित बनाउन सरकारले पहल कदमी चालेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा गरिएको विभिन्न श्रम गन्तव्य मुलुकका राजदूतहरूको सहभागितामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको 2 दिने छलफलले वैदेशिक रोजगारमा आउने समस्या समाधानका लागि 45 बुँदे निर्णय गरेको हो। गोष्ठीलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री दाहालले विदेशस्थित नेपाली राजदूतावासका राजदूतहरूलाई नेपाली श्रमिक तथा कामदारको हितलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिनुभएको छ।
प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, नेपालको पर्यटन प्रबन्धन र विदेशमा कार्यरत नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न पर्ने प्रमुख दायित्व राजदूतहरूको रहेको धारणा व्यक्त गर्नुभयो। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू ठगीमा पर्ने, मानव अधिकारको प्रत्याभूति र समयमै राहत उद्धार हुन नसक्ने र कार्यस्थलका विभिन्न प्रकारका जोखिममा पर्नु लगायतका समस्याहरूको सामना गरिरहेका छन्। यसको सम्बोधन हाम्रो गम्भीर चासोको विषय रहेको छ। छलफलमा अबदेखि अवैधानिक बाटो हुँदै विभिन्न मुलुकमा काम गर्दै आएका नेपाली श्रमिकलाई वैधानिक बाटोमा ल्याउन पहल गर्ने र अवैधानिक बाटोबाट कामदार पठाउने कार्यलाई तत्काल रोक्न सरकारले पहल गर्ने निर्णय भएको छ। यसैगरी वैदेशिक रोजगारमा गई मृत्यु भएकाको शव ल्याउने, बिरामी भई कोमामा गएका व्यक्तिको व्यवस्था सरकारले गर्ने, गन्तव्य मुलुकमा रहेका नेपाली राजदूतावासलाई काम गर्न सहज बनाउने लगायतका निर्णय भएको छ। श्रम मन्त्रालयले सम्बद्ध मुलुक स्थित नियोगहरूसँग समन्वय गरेर यो सम्झौताहरू तत्काल अगाडि बढाउने, सम्झौतामा सामाजिक सुरक्षा, कार्यघण्टा, न्यूनतम ज्याला, गुनासो व्यवस्थापन, बिमा 24 घण्टाको बिमा, कार्यस्थल र बस्ने ठाउँ लगायतको जीवन बिमाका विषयहरू समेत समावेश गरेर हाम्रो समझदारी पत्रहरूको मस्यौदा प्रस्ताव गरेर पत्रचार गर्ने सम्बन्धित मुलुकमा। सरकारले विदेश स्थित नेपाली राजदूतहरूलाई बोलाएर नेपाली श्रमिक तथा कामदारहरूले भोग्नु परेका समस्या र कठिनाई बारे छलफल गरेको यो पहिलो पटक हो। गोष्ठीमा सहभागी 12 मुलुकका राजदूतहरूले आफू कार्यरत रहेको मुलुकमा नेपाली कामदार र त्यहाँ रहने नेपाली समुदायका समस्याका विषयमा जानकारी गराउनु भएको थियो। क्यामेरामा नवराज दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। कुरा फेरि पनि श्रमिकै छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूका विषयमा विभिन्न देशमा रहेका राजदूतहरूसँग छलफल गरेको छ। मन्त्रालयले आज आयोजना गरेको श्रम आप्रवासनका सवालहरू र कूटनीतिक नियोगको भूमिका विषय कार्यक्रममा वैदेशिक रोजगारका विषयमा बृहत छलफल गरेको हो। कार्यक्रममा आप्रवासन लागत, माग प्रमाणीकरण, दोहोरो करार, चुनौती र भिजिट भिसा लगायतका विभिन्न विषयमा छलफल भएको थियो। त्यस्तै घरेलु कामदार, जेल सजाय, आम माफी, श्रम कार्यान्वयनमा देखिएका चुनौती तथा स्थानीय श्रम कानुन लगायतका विषयमा छलफल भएका थिए। कार्यक्रममा जापान, अस्ट्रिया, दक्षिण कोरिया, युएई, कुवेत, मलेसिया, कतार, बहराइन, साउदी अरेबिया र ओमान लगायतका विभिन्न देशका राजदूतहरूसँग छलफल भएको हो। आर्थिकपछि अब खेलकुद समाचार। चीनमा आयोजना हुने एसियाली खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेटको खेल तालिका परिवर्तन भएको छ। प्रतियोगितामा सहभागिता तय गरेको बहराइनले नाम फिर्ता लिएपछि बाँकी टोलीहरू बीचको खेल तालिका परिमार्जन गरिएको हो। परिवर्तित खेल तालिकामा समूह एमा रहेको नेपालले समूह चरणमा मालदिप्स र मङ्गोलियालाई प्रतिद्वन्दी पाएको छ। यसअघि नेपालसँग खेल्ने तय भएका जापान र कम्बोडिया भने समूह बीमा हङकङसँगै परेका छन्। यसैगरी समूह सीमा मलेसिया, सिङ्गापुर र थाइल्यान्ड रहेका छन्। खेल तालिका अनुसार नेपालले समूह चरणमा असोज 10 गते मङ्गोलिया विरुद्ध पहिलो खेल खेल्नेछ भने असोज 14 गते मलेसिया विरुद्ध खेल्नेछ। समूह चरणमा शीर्ष स्थानमा रहने टोली क्वार्टर फाइनलमा पुग्नेछ। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानले सिधा क्वार्टर फाइनलमा स्थान बनाइसकेका छन्। प्रतियोगिताको क्वार्टर फाइनल चरणका खेलहरू असोज 16 र 17 गते हुनेछन् भने 19 असोजमा सेमी फाइनल चरणको खेल हुनेछ। एसियाली खेलकुदको क्रिकेट फाइनल असोज 20 गते हुने कार्यक्रम रहेको छ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका 1-2 स्थानमा वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय राजनीतिमा सहमति, सहकार्य र एकताका असल वकालतकर्ता नेमाङको असामयिक निधन। नेमाङको शालीन व्यक्तित्व अविस्मरणीय रहेको नेताहरूको स्मरण। हृदयघातका कारण दिवंगत हुनुभएका संविधान सभाका अध्यक्ष नेमाङप्रति श्रद्धाञ्जली अर्पण। नेमाङको गृह जिल्ला इलाम शोकमग्न। स्वर्गीय नेमाङको राजकीय सम्मानका साथ बिहिबार अन्त्येष्टि गरिने। अन्त्येष्टिको दिन सार्वजनिक विदा। 3 दिनसम्म शोक मनाउने एमालेको निर्णय। देशभर पछिल्लो समय डेंगू र स्क्रब टाइफसको संक्रमण बढ्दो। लामखुट्टे नष्ट गर्ने सरकारी अभियान प्रभावकारी नभएको सर्वसाधारणको गुनासो। नेपाली श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न राजदूतलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। वैदेशिक रोजगारलाई व्यवस्थित र सुरक्षित बनाउन 45 बुँदे निर्णय। उत्तर कोरियाली नेता किम जोङ उन रुसमा करिब 20 घण्टा रेलको यात्रा गरेर रुस पुग्नुभएका नेता किमले यसै साताको अन्त्यमा रुसी राष्ट्रपति पुटिनसँग भेटवार्ता गर्ने। र चीनमा आयोजना हुने एसियाली प्रतियोगितामा पुरुष क्रिकेटको खेल तालिका परिवर्तन। परिवर्तित तालिकामा समूह एमा परेको नेपालले पायो मालदिभ्स र मङ्गोलियालाई प्रतिद्वन्द। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।